नमस्कार साथीहरू, तपाईँहरूलाई हाम्रो अल नलेज एन्ड आइडियाजमा स्वागत छ। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले तपाईँहरूलाई विभिन्न किसिमको भिडियोहरू लिएर आएको छौँ। आज तपाईँहरूलाई हामी एउटा एप्लिकेसनको बारेमा भिडियो लिएर आएको छौँ, जुन एप्लिकेसनको माध्यमबाट तपाईँहरूले आफूलाई अङ्ग्रेजी आउँदैन, इङ्ग्लिस आउँदैन च्याट गर्नलाई भने तपाईँहरूले यसलाई च्याटिङको लागि एकदमै महत्त्वपूर्ण एप्लिकेसन रहेको छ। यसलाई कसरी गर्ने भनेर तपाईँहरूलाई देखाउन गइरहेको छौँ। तपाईँहरूको इङ्ग्लिस नभएकोलाई नेपालीमा, नेपालीबाट लेखेर इङ्ग्लिसमा तपाईँहरूले यसलाई सजिलैसँग आफ्नो साथीभाइसँग कुराकानी गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई इङ्ग्लिस आउँदैन भने यो एकदमै महत्त्वपूर्ण रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अब तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहिन्छ हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यही अनुसारको भिडियो लिएर आउँदैछौँ। आजको भिडियो सुरु गर्नुभयो। तपाईँहरूले सबभन्दा सुरुमा आफ्नो प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ गुगल किबोर्ड भन्ने। गुगल किबोर्ड भन्ने एउटा सर्च गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ, मैले पहिला नै लाइन इन्स्टल गरिसकेको छु, त्यही भएर यहाँ ओपन भनेर आयो। यहाँ देख्न सक्नुहुन्छ स्क्रिन इन्टरफेस, यहाँ रेटिङ हेर्नुहोला। यो गुगल किबोर्डलाई डाउनलोड गर्नुहोला। यसरी डाउनलोड भइसकेपछि तपाईँहरूले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। त्यसपछि इनेबल इन सेटिङ भन्ने अप्सन आएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ ल्याङ्ग्वेज इनपुट भनेको छ, यसमा तपाईँहरूले गुगल यहाँ देख्न सक्नुहुन्छ जी बोर्ड भनेर, यसलाई अन गर्नुहोला। यसलाई अन गरिसकेपछि सिलेक्ट इनपुट मेथड भनेको छ, यसमा जाएर यहाँ पनि जी बोर्डलाई सिलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँ डन गर्नुहोला। अब तपाईँहरूले यहाँ ल्याङ्ग्वेज भनेको छ, यसलाई टच गरेर हेड किबोर्डमा जानुहोला। त्यस पछाडि यहाँ नेपाली नेपाल भनेको छ, यसमा थिच्नुहोला। तपाईँहरूको यहाँ आएन भने यहाँ माथि सर्च बक्स रहेको छ, यसमा गएर नेपाली भनेर गर्नुहोला। अनि नेपाली नेपाल ब्राकेटमा आउँछ, यसलाई टच गर्नुहोला। त्यस पछाडि तपाईँहरूले यहाँ जानुपर्ने कुरा के रहेको छ भने यहाँ रोमेनिस्ट भनेको छ, यसलाई एबिसी नेपालीमा जानुहोला। राइट लाउनु, त्यस पछाडि यहाँ यो ओपन भएको छ, यसलाई लाउनुहोस्। अनि यो तलको आइकनलाई डन गर्नुहोला। त्यस पछाडि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईँहरूले देख्न सक्नुहुनेछ, मैले एउटा च्याट रेडी गरेको छु, जुनमा तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी गर्ने भनेर। यदि तपाईँहरूको भएन भने आफ्नो मोबाइलको सेटिङमा गएर, मोबाइलको सेटिङमा जानुहोला। मोबाइलको सेटिङमा गएर ल्याङ्ग्वेज चुज गर्दा पनि हुन्छ, मैले अगाडि नै एप्लिकेसनबाट डाइरेक्ट गरेको छु। तपाईँहरूको त्यहाँबाट आएन भने ल्याङ्ग्वेज इन इनपुट भन्ने एउटा अप्सन हुन्छ मोबाइलको सेटिङमा, त्यहाँ गएर तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी ल्याङ्ग्वेज भन्नुहोला, चाहिँ यहाँ ल्याङ्ग्वेजमा गएर त्यहाँ चुज गर्नुहोला। सपोर्ट सक्नुहुन्छ, आफ्नो आफ्नो सेटिङ हुन्छ यसको। त्यस पछाडि तपाईँहरूले यहाँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु च्याट आइरहेको छ, वा आर यु भनेर। अब यसलाई तपाईँहरूले यहाँ कसरी इङ्ग्लिसमा बोल्ने भनेर म तपाईँहरूले देखाउन गइरहेको छु। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने, तपाईँहरूले यसलाई फिट गरिसकेपछि अब यसको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङलाई यहाँ लङ प्रेस गरेर पनि निकाल्न सकिन्छ। लङ प्रेस गरेपछि यसरी सेटिङ निस्किन्छ, यसमा नेपाली नेपाल भन्नेमा क्लिक गर्नुहोला। त्यस पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ तिनवटा थोप्ला रहेको छ, यहाँ पनि छ सेटिङ। यहाँ तिनवटा थोप्लामा जानुहोला। त्यस पछाडि यसलाई
यस्तो गर्नुपर्ला, यस्तो प्रकारको आउनेछ। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ ट्रान्सलेट भनेर देख्न सक्नुहुनेछ यहाँ तलपट्टि। यो ट्रान्सलेट भनेर यसरी गरेर यहाँ माथि लगेर राख्नु होला। त्यस पछाडि यसलाई ब्याक गर्नु होला। त्यस पछाडि यहाँ टच गर्नु होला। त्यस पछाडि यो ट्रान्सलेट भन्ने यहाँ थिच्नु होला। त्यस पछाडि ओके आउँछ, ओके गर्नु होला। अब यहाँ तपाईँहरूले यहाँ अङ्ग्रेजी देख्न सक्नुहुनेछ, यहाँ भाषा पत्ता लगाउनु गर्नुहुन्छ, यहाँ गएर नेपाली चुज गर्नुपर्ने हुन्छ। नेपाली अब यस्तो भइसकेको छ। अब नेपालीमा टाइप गरेको देख्न सक्नुहुन्छ। म मन हो, अब देख्न सक्नुहुनेछ आई एम रोमन भनेर। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ तिमी कहाँ छौ, तिमी कहाँ छौ, वेयर आर यू, त्यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। अब तपाईँहरूले यसलाई यसरी पठाउन सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ इङ्ग्लिसमा टाइपिङ गरेर नेपालीमा पनि बनाउन सक्नुहुनेछ। यसको प्रयोग गरेर तपाईँहरूले आफ्नो साथीभाइहरूसँग यसरी कुराकानी गर्न सक्नुहुनेछ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अझै अझै नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई लिएर आउनेछौँ। हवस् त, धन्यवाद। आजको लागि यति नै।